यस 3 वर्षको हुँदाखेरि सूर्य तामाङ तपाईको दाइलाई हेरचाह र उपचार गर्नका लागि भन्दै एक अमेरिकन जोडीसँग पठाइयो र अहिले 35 वर्षदेखि उनीहरु देख्न पाउनु भएको छैन छैन सर छैन बुवा आमालाई एउटा यो दाइको फोटो मात्रै देखाउन पाए अनर मात्रै देखाउन ल्याउन पाए हुन्छ भने सर तपाईहरुको सँग धेरै मैले आग्रह गरेको सर अनुरोध गरेको हजुरलाई आशा छ सर हजुरले ल्याइदिनु हुन्छ म पक्कै पनि हजुरले यस्तो गरी दुःख गर्नु बाजा हजुरले हाम्रो लागि हैन सर तपाईको काम पनि सफल होस् हाम्रो दाइ पनि देख्न पाओस् भन्ने आशा छ सर काठमाडौँको कालीमेटीमा 35 वर्ष अगाडि एक अमेरिकन जोडीको हस्पिटल थियो र त्यो हस्पिटलमा सूर्य तामाङको उपचारका लागि लगिएको थियो पछि अमेरिकन जोडी अमेरिका फर्किदाखेरि सूर्य तामाङलाई हामी अमेरिका लान्छौं र त्यही लगेर हेरचाह गर्छौं प्रत्येक 3 वर्षमा भेटाउन ल्याउँछौं तपाईका भनिसकेपछि बुवा आमाले हामीसँग हुँदाखेरि उपचार सम्भव छैन ठीक छ जादा पनि के फरक पर्छ र प्रत्येक 3 वर्षमा हामीले छोरा भेट्न पाइहाल्छौं भन्ने हिसाबले पठाउनु भएको रहेछ तर अहिले 35 वर्ष बितिसक्दा सम्म पनि छोरोको अत्तबत्त भने छैन मेरो बुवा मम्मीको एउटा ठूलो आशा छ छोरालाई भेट्न पाउँछ कि भनेर सर बुढा बुढी हुनु भइसक्यो अब त वृद्ध अनि उहाँहरु हुन्जेलमै मेरो दाइ ल्याउन पाए बुवा मम्मीको खुशी फर्काउन पाए मलाई पनि आनन्द हुन्छ सर दाई तपाईँ जहाँ बहिनी आउनु बुवा मम्मीले सम्झेर बुढाबुढीको हुँदै गरी यहाँ बसिरहनु भएको छ आस गरेर अनुहार मात्रै देखाउनु भयो नि आउनु भन्छु सर यो साइडमा भएको चाहिँ यतापट्टिको चाहिँ के अरे त्यो लाने बुढा अमेरिकन बुढाको छोरो हो रे अनि यतापट्टिको चाहिँ बुहारी अनि एउटा उहाँको नातिनी तर मेरो दाई हजुर बिचमा उभिनु भएको चाहिँ मेरो हजुर हो त्यतिखेर अब 3 वर्ष ती 3 वर्षमा देखाउन ल्याउँछु भन्ने शर्तमा लग्नु लानुभयो रहेछ होइन ती 3 वर्षमा देखाउन ल्याउनु भएको चाहिँ होइन चिठी चाहिँ आएको रहेछ त्यही पनि बुवाले अब पढ्न आउँदैन के थाहा अब त्यही एउटा पाइलटलाई चिनेर पाइलटसँग चिठी आउने त्यहीँबाट फोटो ल्याउने गरेर बुवाले चाहिँ त्यही गरेर बस्नुभएको रहेछ तपाईँ पनि 35 वर्षदेखि आफ्नो दाइको पर्खाइमा हुनुहुन्छ हजुर छ सर छ अब अहिलेसम्म केही खबरै छैन खबर नभएपछि मेरो दाइ त राम्रै होला कुनै अलमलमा परेर बसिरहनु भएको होला भन्ने चाहिँ हामीलाई लागिरहेछ सर हजुर बाउले जहिले पनि बाउ दाइको एउटा फोटो निकालेर दिने के मलाई दिनुहुन्थ्यो बुवाले अनि हामीले मैले त सधैँ त्यो फोटोलाई टिका लगाएर राख्ने अनि माला लगाएर राख्ने गर्थ्यो सर बुवा आमाले चाहिँ 3 वर्षकै हुँदाखेरि तपाईँको दाइलाई अमेरिका किन पठाउनु भएको रहेछ धेरै रोगी हुनुहुन्थ्यो नि त यहाँ राख्यो भने सबैले मर्छ भन्नेसम्म भएको थियो होइन मर्नुलाई राख्नुभन्दा उहाँहरूले देखाउन ल्याउँछ ती 3 वर्षमा भनेपछि देखाउन ल्याउँछ होला भन्ने एउटा आशले चाहिँ पठाउनु भएको रहेछ बुवाले दर्शकवृन्द नमस्कार तपाईँ सम्पूर्णलाई स्वागत छ म अमृतमान ओली दर्शकवृन्द यति बेला म धादिङ जिल्लाको थाक्रे गाउँपालिका वार्ड नम्बर 5 तसर्पु भन्ने स्थानमा आइपुगेको छु र यहाँदेखि 3 वर्षको हुँदाखेरि अमेरिका पठाइएका अथवा अमेरिका हेरचाह गर्छु भन्दै लगिएका सूर्य तामाङको परिवारसँग कुराकानी गरिरहेका छौँ यति बेला उहाँकी बहिनी हाम्रो साथमा कुराकानीका लागि हुनुहुन्छ 3 वर्षकै उमेरमा सूर्य तामाङलाई हेरचाह गर्ने बहानामा एक अमेरिकन जोडीले अमेरिका पुर्याएका थिए र अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन 10 वर्ष लगभग 8-10 वर्षको उमेर छँदासम्म फोटो र खबर पनि आएको रहेछ त्यस पश्चात के भयो रहस्यमय नै छ यो विषयमा कुराकानी गर्नेछौँ उहाँकी बहिनीलाई के लाग्छ र उहाँको बहिनीको अनुरोध के छ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अन्त्यसम्म हेरिसकेपछि विशेष गरी अमेरिकामा रहनुभएका साथीहरूले यो भिडियोलाई सेयर गर्नुहोला तपाईँको दाई तपाईँ नजन्मिँदै होला सायद होइन बेपत्ता भएको जन्मेको हो सर म चाहिँ म 1.5 वर्षको हुँदाखेरि दाइलाई लानुभएको रहेछ 1 वर्षको हुँदाखेरि चाहिँ लानुभएको रहेछ के भएको रहेछ सर सर त्यो सुरुदेखि भनिदिनुहोस् त अलिकति बुवासँग कुराकानी गऱ्यौँ तपाईँको बुवा आमा धेरै पीडामा हुनुहुन्छ रुँदै हुनुहुन्छ होइन भएको के रहेछ के भएको थियो तपाईँलाई के जानकारी छ मैले जानकारी पाएको अनुसार चाहिँ सर के अरे दाइ चाहिँ सानोमा एकदम रोगी भएर सुकिनास रोग लागेको रहेछ जस्तै हाम्रो यहाँ चाहिँ टिबी भन्छ नि त्यो रोगलाई है त्यस्तो लागेको रहेछ बुवाले चाहिँ विभिन्न पूजा सुजा गर्ने मन्दिरतिर लाने जे गर्दैन नहुने भएर चाहिँ एउटा हस्पिटल पत्ता लाग्नु भएर अनि अमेरिकनले चाहिँ म स्याहार सुहार गर्छु पालन पोषण गर्छु भनेर त्यो शब्दमा चाहिँ उहाँले पाल्नु भएको रहेछ 3 वर्षसम्म चाहिँ बुवा त्यहीँ स्याहार गरेर बस्नुभएको रहेछ काठमाडौँमा त्यो कालीमाटीमा एउटा खोइ के क्लिनिक भने अब क्लिनिकको नामै बुवालाई थाहा छैन सर बुवालाई थाहा नभएको कारणले चाहिँ हामीले अलिक खुलाउन सकेन अनि बुवा आमाको चाहिँ बुवा आमाले चाहिँ
के अरे अब तिन दिन वर्षमा देखाउन ल्याउने भएपछि आफ्नो छोरा होइन मर्नु भन्दा त राम्रै भएर आउँछ भन्ने चाहिँ एउटा आश भएर बुवाले पठाउनु भएको रहेछ अमेरिका अमेरिकन बुढाबुढीले नै लगेको फोटो पनि बुढाबुढीसँगै भएको नि छ दाईको फोटो अनि अमेरिकनमै छ भन्ने चाहिँ हामीलाई लाग्छ कि अहिलेसम्म नि अनि उहाँ चाहिँ नेपालमा आउन नसकेर केही आलमल भएर बसिरहनु भएको छ कि यता बुवा आमाले के अरे छोरा आउँछ मेरो दाई आउनुहुन्छ भनेर एउटा आशमा बसिरहनु भएको छ होइन त्यही कारणले चाहिँ मैले पनि यस्तो युट्युबहरू देखेर हेरेर कति मान्छे उद्धार भएको नि देखिरहेको छु अहिलेसम्म होइन अनि यो देख्दाखेरि चाहिँ बुवा आमालाई एउटा आश पलाउँछ कि होइन बुवालाई बुवा मम्मीलाई एउटा फेस मात्रै देखाउन ल्याउनु भयो नि फेस मात्रै देखाउने अथवा मेरो छोरा कहाँ के गरेर बसिरहेको छ अहिलेसम्म भन्ने एउटा आश बुवा मम्मीको आशलाई पुरा गर्छु भन्ने चाहिँ मलाई लागिरहेछ कि सर त्यही भएर चाहिँ हजुरहरूलाई बोलाएको मैले हजुर यस 3 वर्षको हुँदाखेरि सूर्य तामाङ तपाईँको दाईलाई हेरचाह र उपचार गर्नका लागि भन्दै एक अमेरिकन जोडीसँग पठाइयो र अहिले 35 वर्षदेखि अनुहार देख्न पाउनु भएको छैन छैन सर छैन छैन सर त्यतिखेर अब 3 वर्ष ती 3 वर्षमा देखाउन ल्याउँछु भन्ने शर्तमा लानुभयो रहेछ होइन ती 3 वर्षमा देखाउन ल्याउनु भएको छ होइन चिठी चाहिँ आएको रहेछ त्यही पनि बुवाले अब पढ्न आउँदैन के थाहा अब त्यही एउटा पाइलटलाई चिनेर पाइलटसँग चिठी आउने त्यहीँबाट फोटो ल्याउने गरेर बुवाले चाहिँ त्यही गरेर बस्नुभएको रहेछ अनि यो फोटोकै उसले गर्दाखेरि फोटोको माध्यमबाट चाहिँ हामीले चाहिँ दाईलाई पत्ता लगाउन सक्छ कि भन्ने आशा छ सर फोटोको पछाडि ठाउँको नाम समेत लेखेको छ र ठाउँको नाम भन्दा पनि कस्तो अवस्थामा कहाँ खिचिएको थियो भनेर लेखेको छ लेखेको छ सर दाई 3 वर्षमा लानुभएको रहेछ लगभग यो 10 वर्षसम्म चाहिँ चिठी पत्र आयो सर मेरो विचारमा त्यत्रै फोटो छ हातमा भएको फोटो एकचोटि स्क्रिनमा देखाइदिनुहोस् त यतातिर फर्काइदिनुहोस् त है बिचमा भएको चाहिँ मेरो अलिकति माथि राखिदिनु होला यो साइडमा भएको चाहिँ यतापट्टिको चाहिँ के अरे त्यो लाने बुढा अमेरिकन बुढाको छोरो हो रे अनि यतापट्टिको चाहिँ बुहारी अनि एउटा उहाँको नातिनी मेरो दाई हजुर बिचमा उभिनु भएको चाहिँ मेरो हजुर हो अमेरिकन जोडीसँग उभिरहनु भएको छ छोरा बुहारी हुनुहुन्छ छोरा बुहारी लाने मान्छेको छोरा बुहारी धेरै फोटोहरू छन् दर्शक भने यो फोटोको पछाडि लेखिएको छ कहाँ र कस्तो अवस्थामा कोसँग खिचिएको फोटो हो भनेर लेखिएको छ एउटा फोटो चाहिँ यहाँ नेपाली झन्डासँग खिचिएको फोटो पनि छ होइन यो फोटो यो फोटो स्क्रिनतिर देखाइदिनुहोस् त थोरै यो नेपाली झन्डा समातेको एक महिला हुनुहुन्छ र महिलाको हातमा हात पक्रेर हिँड्दै गरेको चाहिँ सूर्य तामाङ हुनुहुन्छ तपाईँको दाई हजुर तपाईँ तल राख्नुहोस् तपाईँ पनि 35 वर्षदेखि आफ्नो दाईको पर्खाइमा हुनुहुन्छ हजुर छ सर छ अब अहिलेसम्म केही खबरै छैन खबर नभएपछि मेरो दाई त राम्रै होला कुनै अलमलमा परेर बसिरहनु भएको होला भन्ने चाहिँ हामीलाई लागिरहेछ सर हजुर दसैँ तिहार आउँदाखेरि कुराकानी हुन्छ होला दाई भाइ मैले त सानैदेखि टिका लगाउँथेँ भाइ दुइटा छ त्यो भाइ दुइटालाई टिका लगाउँदाखेरि बाउले जहिले पनि बाउ दाईको एउटा फोटो निकालेर दिने के मलाई दिनुहुन्थ्यो बुवाले अनि हामीले मैले त सधैँ त्यो फोटोलाई टिका लगाएर राख्ने अनि माला लगाएर राख्ने गर्थ्यो सर दाईको फोटोमा जस अब चाहिँ प्रत्यक्ष आइदिए हुन्थ्यो हजुर सँगै बसेर टिका लगाउन पाए हुन्थ्यो भन्ने पर्खाइ छ तपाईँ बस्ने गरी नआए पनि कहिलेकाहीँ आउने चाडपर्वमा आइदिए सँगै बसेर टिका लगाउने 3 भाइ अब अहिलेसम्म दाई हुनुहुन्छ भन्ने हामीलाई आशा छ 2 भाइ छ एउटा दाई भएपछि 3 जनालाई चाहिँ सँगै राखेर फोटो टिका लगाउन पाए त तिहारमा धेरै राम्रो हुन्थ्यो सर तपाईँको बुवा आमाले चाहिँ 3 वर्षकै हुँदाखेरि तपाईँको दाईलाई अमेरिका किन पठाउनु भएको रहेछ धेरै रोगी हुनुहुन्थ्यो नि त यहाँ राख्यो भने सबैले मर्छ भन्नेसम्म भएको थियो होइन मर्नुलाई राख्नु बुवा आमाले चाहिँ 3 वर्षकै हुँदाखेरि तपाईँको दाईलाई अमेरिका किन पठाउनु भएको रहेछ चाहिँ पठाउनु भएको रहेछ बुवाले अमेरिका अमेरिकनलाई नै पठाएको जिम्मा लगाएर एउटा मात्रै छोरी धेरै पीडा हुन्छ होला नि बुढेसकाल लागेको बुवा आमाले छोरा हेर्ने पर्खाइमा हुनुहुन्छ दिनदिनै रुनुहुन्छ दिनदिनै तडपिनुहुन्छ तपाईँलाई धेरै पिर लाग्छ होला नि देखेर पिर लाग्छ सर धेरै पिर लाग्छ अब यो मेरो 2 भाइ जस्तै यो पनि सँगै भएको भए कति राम्रो हुन्थ्यो बाउ आमालाई नै खुसी हुन्थ्यो मलाई नि खुसी हुन्थ्यो 3 भाइ हुन्थ्यो नि त सँगै सर टिका लगाउँदा रमाइलो हुन्थ्यो जस्तो लाग्छ सर हजुर अरू भाइपट्टिले कतिको सम्झिनुहुन्छ उहाँ त जन्मिनु भएकै थिएन होला भाइहरू पनि जन्मेकै थिएन नभए नि सर यो फोटो देख्दाखेरि छ भने उहाँहरूले नै आशा छ फोटो देखिरहेको छ नि त बुवाले अब यो छोरा विदेश गएर अमेरिकनले लगेर अनि उताबाट नि फोटो आएको छ यो हाम्रो दाई हो भनेर देखाइरहनु भएको छ बुवाले अनि 2 भाइलाई नै आशा छ तपाईँको दाईलाई अमेरिकन जोडीले त लगे तर लग्ने व्यक्तिको नाम र कुन स्थानमा लगिएको छ अमेरिकाको भन्ने केही थाहा छ त केही थाहा छैन सर केही थाहा छैन बुवाले त्यति अब पाइलटसँग चाहिँ बुवाले अझै चिन्जान भएको भए चाँडै पत्ता लगाउन सक्ने कि भन्ने जस्तो लाग्छ सर त्यो पनि बुवाले अब ठाउँ थाहा छैन भन्नुभयो ठाउँ बिर्सिसक्यो भन्नुभयो अनि हामीले खोज्दाखेरि पाउने हो कि सर त्यस्तो नि लाग्छ हजुर
उपचार गर्दाखेरि पनि धेरै दुःख गरे मैले धेरै दुःख पाएँ धेरै हेलाहरू घृणाहरू खेप्नु पर्यो भनेर भन्नुहुन्छ बुवाले तपाईँसँग कहिले कसो यस्ता कुरा खालका कुराहरू हुन्छन् हुन्छ नि सर कति हुन्छ बुवाले अब पहिला कति बोकेर हिँड्थ्यो तिमीहरूले भन्दा बढी दाईलाई मैले धेरै दुःख गरेँ दाईको लागि धेरै हिँडेँ 3 वर्षसम्म 1.5 वर्षसम्म मैले दाईलाई हस्पिटलमा भर्ना गरेर राखेर त्यतिखेर गाडी थिएन रातको रात हिँड्नु पर्थ्यो यहाँदेखि 9 बजीसम्म दाईलाई काँधमा बोकेर लानु पर्थ्यो अनि त्यही पनि अब बिरामी बच्चा धेरै दुब्लो भनौँ न सुकी नास लागेको मान्छेहरूले हेर्दाखेरि नि रोग सर्छ यस्तो बच्चा बोकेर हाम्रो नजिक नआऊ भन्नुहुन्थ्यो अरे मान्छेले अनि बुवाले दुःखको कुरा गर्दाखेरि हामीलाई नि एकदम चित्त दुख्छ सर तपाईँ एउटा छोरी भएको अझ बुवा आमासँग अझ बढी नजिक क्लोजसँग बस्नुहुन्छ कुराकानी गर्नुहुन्छ नजिकै हुनुहुन्छ त्यो पीडा धेरै महसुस हुन्छ होला हुन्छ नि सर बुवा आमालाई एउटा यो दाईको फोटो मात्रै देखाउन पाएँ अनुहार मात्रै देखाउन ल्याउन पाएँ हुन्छ भनेर सर तपाईँहरूकोसँग धेरै मैले आग्रह गरेको सर अनुरोध गरेको हजुरलाई आउनुहुन्छ भन्ने आश पनि छ आशा छ सर हजुरहरूले ल्याइदिनुहुन्छ म पक्कै पनि हजुरहरूले यस्तो गरी दुःख गर्नुभएको छ हजुरहरूले हाम्रो लागि होइन सर तपाईँको काम पनि सफल होस् हाम्रो दाई पनि देख्न पाओस् भन्ने आशा छ सर तपाईँको दाई अमेरिकामा हुनुहुँदो रहेछ नेपाल आउने आएर बुवा आमालाई पत्ता लगाउन सक्दिनँ कि म मेरो घर पत्ता लगाउन सक्दिनँ कि भनेर अमेरिकामै बस्नु भएको रहेछ भने र तपाईँको कुरा सुन्दै हुनुहुन्न रहेछ भने के भन्न चाहनुहुन्छ दाई तपाईँ जहाँ भए नि आउनु बुवा आमाले सम्झेर बुढाबुढी हुँदैखेरि यहाँ बसिरहनु भएको छ आश गरेर अनुहार मात्रै देखाउनु भयो नि आउनुहोस् भन्छु सर मेरो बुवा मम्मीको एउटा ठुलो आश छ छोरोलाई भेट्न पाउँछ कि भनेर सर बुढाबुढी हुनु भइसक्यो अब त वृद्ध अनि उहाँहरू हुन्जेलमै मेरो दाई ल्याउन पाएँ बुवा मम्मीको खुसी फर्काउन पाएँ मलाई पनि आनन्द हुन्छ सर त्यही लाग्छ पक्कै पनि दिदी निराश नहुनुहोला हुन त अब यत्रो वर्ष पर्खाइमा बिताउनु भयो 35 वर्षदेखि आफ्नो दाईलाई देख्ने चाहनामा हुनुहुन्छ सँगै दसैँ तिहारमा बस्न पाए हुन्थ्यो रमाइलो गर्न पाए हुन्थ्यो भन्ने चाहनामा हुन्छ हामी प्रयास गर्नेछौँ तपाईँको दाई सूर्य तामाङ जो 3 वर्षको हुँदाखेरि अमेरिका पठाइएको थियो लगिएको थियो र उहाँ यदि सकुशल हुनुहुन्छ र नेपाल आउने बाटो थाहा नपाएर अथवा नेपाल आएर बुवा आमा पत्ता लगाउन सक्दिनँ कि भनेर बस्नुभएको रहेछ भने हामीलाई फोन गर्नुहुनेछ र उहाँको बारेमा कसैलाई जानकारी छ भने पनि हामीलाई जानकारी दिनुहुनेछ र काठमाडौँको कालीमेटीमा 35 वर्ष अगाडि एक अमेरिकन जोडीको हस्पिटल थियो र त्यो हस्पिटलमा सूर्य तामाङको उपचारका लागि लगिएको थियो पछि अमेरिकन जोडी अमेरिका फर्किँदाखेरि सूर्य तामाङलाई हामी अमेरिकै लान्छौँ र त्यहीँ लगेर हेरचाह गर्छौँ प्रत्येक 3 वर्षमा भेटाउन ल्याउँछौँ तपाईँ कहाँ भनिसकेपछि बुवा आमाले हामीसँग हुँदाखेरि उपचार सम्भव छैन ठिक छ जाँदा पनि के फरक पर्छ र प्रत्येक 3 वर्षमा हामीले छोरा भेट्न पाइहाल्छौँ भन्ने हिसाबले पठाउनु भएको रहेछ तर अहिले 35 वर्ष बितिसक्दासम्म पनि छोरोको अत्तपत्त भने छैन र एकजना बहिनी हुनुहुन्छ बहिनीले दाईको पर्खाइमा हुनुहुन्छ यदि तपाईँ सूर्य तामाङ अमेरिकामै हुनुहुन्छ भने म नेपाल आएर घर पत्ता लगाउन सक्दिनँ कि भनेर कन्फ्युजन भएर बस्नुभएको छ भने पनि तपाईँको बुवा आमाले तपाईँलाई अहिले पनि पर्खिनु भएको छ र तपाईँकी एक्ली बहिनी एउटी बहिनीले अहिले पनि दाई आउनुहुन्छ भन्ने आशामा बस्नुभएको छ तपाईँ यदि अमेरिकामा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला तपाईँको घरसम्म र आई तपाईँको परिवारलाई भेटाउन हामी सहयोग गर्नेछौँ हाम्रो आशय पनि थियो छ अमेरिकामा रहेका सम्पूर्ण साथीहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सूर्य तामाङ जो सानै म अमेरिका जानुभएको थियो उहाँसम्म पुगोस् र उहाँले आफ्नो घर छ आफ्नो बुवा आमा छन् आफ्नो परिवार छ भन्ने जानकारी पाउनुहुनेछ भन्ने आशा समेत लिएको छु